Hello, good evening everybody. This is why we lost our connection, but we will cover it. Right? You know, we are going to cover it soon, very soon. That's a case. As physical science course, the boys to some of what I hate as Charles and we will solve it. It's just solve it. So, case Bible exam on it is okay. That's what it is. And by the way, because यो बीचमा अलिकति त्यस्तै टेक्निकल प्रब्लमहरु आएर त्यसको बाद मेरो एसएससी जीडी कन्स्टेबल कुनै एक्जाम थियो त्यसलाई एड गर्दा के छ भन्दा चाहिँ नि मानिदिउँ देयर आर नट एभ्री स्टुडेन्ट है सबैजना स्टुडेन्ट छैन कतिपय यस्तो एक्सपिरियन्सहरु पनि छ पब्लिक सर्भिस कमिसनहरु बस्दै छ है एक्जाम्सहरु बस्दै छ उनीहरुको लागि पनि मेनली मैले अस्ति म्याथ क्लास एरिथमेटिक सेक्सन गराउँदै गर्दा के गराएको थिए भन्दा चाहिँ त्यो एरिथमेटिक सेक्सनहरु गराएको थिएँ पार्टनरशिप बिजनेस कम्पाउन्ड इन्ट्रेस्ट है यस्तो छ एसएससी जीडी कन्स्टेबल अच्छा एसएससी जीडी कन्स्टेबल है यो नार्कोटिक्स ब्युरो भयो आसाम राइफल भयो सीआरपीएफहरु भयो नि यिनीहरुको जीडी जेनरल ड्युटी कन्स्टेबलको लागि जस्तो खालको एक्जाम आएको थियो नि पेपर जस्तो सेट भएको थियो नि एक्ज्याक्ट म भन्छु एक्ज्याक्ट एरिथमेटिक सेक्सन फ्रम क्लास 10 है जति क्लास 10 बाट तपाईले प्र्याक्टिस गर्नु भएको थियो भने यु क्यान अटेम्प्ट है कति अहिले एक्जाम पनि चलिरहेछ है एन्ड इफ यु लुक के हेर्यो भने क्लास 10 लाई मेन फोकस गरेर तपाईले पढ्नु सक्यो भने यु क्यान कभर द एरिथमेटिक क्वेशन है जो चाहिँ 40 मार्क्सको थियो टोटल 160 मार्क्समा 40 मार्क्स सबै 40 नै अटेम्प्ट गर्न सक्थ्यो है एरिथमेटिक सेक्सनबाट बिलो क्लासेसहरु पनि छ जस्तै त्यसमा के कभर भएको थियो भन्दा पार्टनरशिप बिजनेसहरु भयो हैन पार्टनरशिप बिजनेस कम्पाउन्ड इन्ट्रेस्ट अन्त त्यहाँ थियो प्रफिट लस जो अहिले हाम्रोमा छैन है यो थुप्रैहरु थियो क्या एन्ड म के भन्न चाहन्छु भन्दा चाहिँ इफ देयर आर है हामी भन्दा अब हुन सक्छ सिनियरहरु पनि यहाँ हामीसँग जोडिनु भएको छ तपाईहरु चाहनुहुन्छ भने है पब्लिक सर्भिस कमिसनहरु है जति पनि एक्जाम्सहरुको लागि सपोज तपाईलाई म्याथमा या रिजनिङ जेमा पनि प्रब्लम हुँदा चाहिँ रिजनिङ वाज इजी जीडी कन्स्टेबलको रिजनिङ एकदमै इजी थियो है रिजनिङमा अलिकति प्रब्लम हुँदैछ या म्याथमा कुनै पनि टपिकमा तपाईलाई प्रब्लम हुँदैछ भने वी आर रेडी टु डु दैट थिंग्स ओके जति तपाई एक्जामको फर्म भर्नुहुन्छ म्याथको कुनै पनि सेक्सनमा तपाईलाई अझै यो पनि पढाइदिएको भए राम्रो हुन्थ्यो अलिकति इलस्ट्रेट है अपार्ट फ्रम माध्यमिक सेक्सन है यो माध्यमिकलाई छोडेर हामीले तपाईले बुझाउन सक्नुहुन्छ भने है चाहनुहुँदैछ भने चाहिँ वी क्यान ट्राई or we will conduct the classes है टिप्स एन्ड ट्रिक्सहरुबाट कसरी सल्भ गर्ने त्यो पनि हामी कन्डक्ट गर्न सक्छौं है एन्ड रिजनिङ के हुन्छ भन्दा 20 to 30 मार्क्स 40 मार्क्सको थियो 40 मा 40 नै स्कोर गर्ने खालको वी क्यान कन्डक्ट दैट है रिजनिङ क्लासहरु हामी त्यसै गर्न सक्छौं बट फिलहालको लागि चाहिँ क्लास 10 को भाइ बहिनीहरु अस्ति मैले बोइजमा सके आज म चार्ज लपट्टि जाँदैछु ओके वी डोन्ट हैव मच टाइम जो इम्पोर्टेन्ट छ त्यो निकाल्दै हामी गराउने छौं चार्ल्स लले के भन्छ भन्दा चाहिँ कन्स्टेन्ट प्रेसर एट कन्स्टेन्ट प्रेसर के भन्छ यदि प्रेसर एकै नासे भइरह्यो of a given or decrease by 1/270 okay by 1/273rd part of its volume भन्न चाहेको चाहिँ के छ भन्दा चाहिँ कन्स्टेन्ट प्रेसर जति प्रेसरलाई हामीले कन्स्टेन्ट राख्यो नचलै राख्यो प्रेसर जति दिइराछ त्यति नै दिइराख्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ भोल्युम अफ गिवन मास जति यो मास अफ ग्यासको जुन चाहिँ भोल्युम छ नि त्यो चाहिँ इन्क्रिज या डिक्रिज हुन्छ कतिले गर्दा by 1/273rd part of its volume for every rise in 1 degree for every 1 degree Celsius rise in temperature 1 degree rise or fall in temperature ठीक छ 1 डिग्री राइज या फल हुँदा कतिले घट्छ या बढ्छ 1/273 कसरी हुन्छ भने चाहिँ इनिशियल भोल्युम जति पहिलाको भोल्युम v नट हो भने यदि 1 डिग्री बढाइदियो भने यसले के भन्दैछ कति पार्ट नै बढेर जान्छ if 1 degree rise
1 डिग्री सेल्सियस राइज इन टेम्परेचर मात्र लेखिदिन्छु ल हो भने 122 into its volume okay that is V naught by 273 V naught by 273 V naught into 1 V naught okay therefore यसको फाइनल भोल्युम के भएर जान्छ फाइनल भोल्युम के भएर जान्छ यो प्लस यो V naught plus V naught divided by 273 दुईटैबाट V naught कमन 1 plus 1 by 273 this will be your final volume this will be your final volume अनि कसले भन्छ भन्दा चाहिँ यो चाहिँ चार्ल्स लले ओके चार्ल्स लको कारणले गर्दा चाहिँ यो भन्छ ओके नाउ कुनै पनि टेम्परेचर ओके फर 1 डिग्री राइज मा त यति भयो सपोज यही भोल्युम T डिग्री सेल्सियस मा राइज गर्यो भने के हुन्छ 1 by 273 यहाँ के हुन्छ तर T मल्टिप्लाई ओके T1 ज T हो नि त ओके T into 1 T यो भनेको V naught into T divided by 173 फाइनल भोल्युम के हुन्छ V naught यहाँ 1 को जग्गामा के हुन्छ खाली T by 273 ओके कुन चाहिँ लले भन्छ यो चार्ल्स लले ओके स्टेट बाय द चार्ल्स ल चार्ल्स लको ग्राफिकल रिप्रेजेन्टेसन हेर्यो भने हेर्नु ल इफ वी सी द ग्राफिकल रिप्रेजेन्टेसन अफ चार्ल्स ल के भन्छ एक्स एक्सिसमा टेम्परेचर राखिदियौ र वाइ एक्सिसमा भोल्युम राखिदियौ ओके टेम्परेचर र भोल्युम राख्यो भने हेर्नु ल दिस मे बी द ओरिजिन ओके यो टेम्परेचर मुनि भन्दा यसको भोल्युम रहँदैन यो टेम्परेचर भन्दा यसको भोल्युम ग्यासको भोल्युम 0 भएर जान्छ यो टेम्परेचर कति हो -273 डिग्री सेल्सियस के हो यसको मुनि के भएर जान्छ भोल्युम बिकम्स 0 यो के हो भन्छ यसलाई एब्सोल्युट जीरो टेम्परेचर के भन्छ एब्सोल्युट टेम्परेचर वी कॉल इट एज एब्सोल्युट टेम्परेचर यो भन्दा नीचे मुनि कुनै पनि ग्यासको भोल्युम हामी क्याल्कुलेट गर्न सक्दैनौं यो युनिभर्समा ओके दैट्स व्हाई इट्स नोन एज एब्सोल्युट जीरो के भनिन्छ यसलाई एब्सोल्युट जीरो ओके यसको बारेमा अलिकति बुझ्दा यसको मुनि के हुन्छ भोल्युम आउँदैन दैट मिन्स के हुन्छ मुभमेन्ट अफ द ग्यास कम्प्लिटली स्टप्ड ओके ग्यासको के हुन्छ मुभमेन्ट कम्प्लिटली यहाँ आएर चाहिँ स्टप हुन्छ ओके र यहीबाट निस्केको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन ओके अफ चार्ज यहीबाट निस्केको यता के भन्यो एब्सोल्युट जीरो टेम्परेचर एब्सोल्युट जीरो न एब्सोल्युट स्केल यहीबाट के निस्क्यो एब्सोल्युट स्केल अब कसरी नाप्ने त भन्दा चाहिँ एब्सोल्युट जीरो provide the starting point for a scale of a temperature known as absolute scale okay यहाँबाट चाहिँ टेम्परेचर नाप्न थाले ओके यसलाई नै भन्यो के भयो एब्सोल्युट जीरो को लाई स्केललाई के भन्यो एब्सोल्युट स्केल ओके provides the scale for the के भयो scale for the starting point for a scale of temperature okay absolute zero actually provides the starting point for a scale of a temperature okay known as absolute scale now who proposed that भन्दा चाहिँ कसले बनायो भन्दा चाहिँ लर्ड केल्विन कसले बनाइदियो लर्ड केल्विन give an idea okay provided an idea of an absolute scale now known as Kelvin scale हामी यसलाई नै के भन्ने गर्छौं केल्विन absolute scale लाई के भन्छौं Kelvin scale because Lord Kelvin proposed that यो स्केल हुनुपर्छ भनेर यो चाहिँ यस्तो टेम्परेचर हो where -273 डिग्री सेल्सियस इज द स्टार्टिङ पोइन्ट यो चाहिँ के हो where Kelvin स्केल के हो where -273 डिग्री सेल्सियस इज द स्टार्टिङ पोइन्ट यसलाई नै हामी or 0 Kelvin or it may be known as 0 Kelvin okay अब Kelvin suppose कुनै पनि let it be 45 degree Celsius
यसमा केल्भिन स्केलमा चाहिँ कति हुन्छ भन्दा टेम्परेचर अफ केल्भिन स्केल इज एक्चुअली टेम्परेचर प्लस 273 देखि यो टेम्परेचर अलवेज इन डिग्री सेल्सियसमै हुन्छ ओके सेल्सियसको जे भ्यालु छ ओके न केल्भिन टेम्परेचर केल्भिन कति टेम्परेचर हुन्छ भन्दा 45 प्लस 273 दैट इज के ओके के यो जोड्दा कति हुन्छ इन केल्भिन यसको यो 45 डिग्री सेल्सियस कति हुन्छ दैट इज 812 to 318 केल्भिन ओके 45 डिग्री सेल्सियस विल बी 318 डिग्री 318 केल्भिन 318 केल्भिन ओके because Lord Kelvin proposed this scale, so this scale is known as Kelvin scale. Okay, so this scale is known as Kelvin scale. Now, if we combine Charles law and Boyle's law, here combination of Charles law and Boyle's law. Yeah, combination of Boyle's law and Charles law. Boyle's law and Charles law. Boyle's law ले के भन्छ पहिला हेरौं र Charles law ले के भन्छ Okay, Boyle's law states that volume of a gas is inversely proportional to its pressure at temperature constant. Now then second one says that Charles law चाहिँ increase हुन्छ volume कुनै पनि ग्यासको भोल्युम चाहिँ increase or decrease हुन्छ for every 1 degree rise or fall and 1 degree rise or fall in temperature okay so by joint variation किसले by joint variation method यो भेरिएसन हामी उसमा पढ्छौं म्याथमा कुनै दिन v छ नि त दुईटैमा दैट इज v भेरिज एज t 1 को ठाउँमा t by p कन्स्टेन्ट कुनै पनि हाल्दा यसरी हाल्दिनु दैट इज pv is equals to k into t pv is equals to k into t यहाँबाट के भन्न सक्छौं product of pressure multiply भएर जुन चाहिँ पाउँदैछ product of pressure and volume is directly proportional to the temperature is directly proportional to the temperature okay now यदि if P1 okay P1 V1 and P2 V2 be the given pressure and volume at a constant temperature okay at temperature T1 T2 at that time के हुन्छ भन्दा चाहिँ P1 V1 by T1 equals to K and P2 V2 by T2 is equals to K दुईटैलाई कम्बाइन हेर्दा K ओके दुईटै के हो K दिएको छ so by that we can write P1 V1 by T1 equals to P2 V2 by T2 यहाँबाट हामी combination of Charles law and Boyle's law okay यहाँबाट हामी न्यूमेरिकल एक दुई एउटा दुईटा हामी न्यूमेरिकल पनि सल्भ गर्ने ट्राई गर्ने छौं ओके that will be much important and numerical चाहिँ सल्भ गरिदिन्छ ओके के छ P1 V1 by T1 equals to P2 V2 by T2 okay P2 V2 by T2 a certain quantity of gas occupies now let us see a certain quantity of a gas occupies certain quantity of a gas occupies a volume of 1000 cubic centimeter at 760
at 760 millimeter, pressure and temperature is 27 degrees Celsius. Okay, find the volume of the gas. Now find the volume of a gas find the volume of the gas if the pressure and temperature if the pressure and temperature are 1530 meter and 1520 and 327 degree Celsius. Okay, from now here what can we see is P1 pressure 760, V1 1000 cubic centimeter, T1 27 degree Celsius. यसलाई केल्भिन मा चेन्ज गर्दा 27 plus 273 equals to 300 K. Now P2 1520 V2 खोज्नु भन्दैछ at temperature T2 कतिमा 327 degree Celsius, that is 327 plus 273 K. Okay, is equals to 0 7 8 9 10 3 4 5 600 K मा. Okay, यति नै पाएपछि we can find the solution of B2. Okay, by combining Charles law and Boyle's law, के पाउँछ हामीले P1 V1 by T1 equals to P2 V2 by T2. Okay, हेर्दै गयो भने के हुन्छ P1 V1 into T2 divided by T1 into P2 equals to V2 is equals to V2. Okay, now we just have to put that values. Okay, value put गरेर निकाल्नु मात्रै हो. P1 is actually 760 into V1 1000. Okay, divide into T2 600 divided by T1 300 into P2 1520 equals to V2 is equals to V2. 0 0 cancel, 3 1s are 3, 3 2s are 6, 2 1s are 2, 2 7s are 14, 2 6s are 12, 0, 761s are 1s are. Okay, V2 equals to 1001 are 1000 cubic centimeter. 1000 cubic centimeter. यसरी खोज्नु सकिन्छ by combining Charles law and Boyle's law गरेर. Okay, यो खालको हिसाब आउन सक्छ, न्यूमेरिकल आउन सक्छ. Be ready with that thing. Okay, now अब ज्यादा के गर्दैनौ, अलिकति एक दुईवटा हेर्छौं आइडियल ग्यास र रियल ग्यास भन्नाले कस्तोलाई चाहिँ आइडियल ग्यास र रियल ग्यास भन्छ. ओके, इम्पोर्टेन्ट टपिक्सहरु मात्रै टिपेर डिस्कस गर्दै छु यहाँ माथि. यु क्यान सी दैट. ओके, नाउ आइडियल एन्ड रियल ग्यास. Ideal and real gas. A gas which obeys Boyle's law, Charles law and Avogadro's law. Here, a gas which obeys Boyle's law, Charles law and Avogadro's law. Okay, जसले एउटा ग्यास जसले चाहिँ के ओबे गर्छ, ओबेज बोइज ल, चार्ल्स ल एन्ड एभोगाड्रोस ल भन्नाले के बुझिन्छ एकछिनमा डिस्कस गरिदिन्छु. ओके, फर अल भोल्युम और भ्यालु अफ टेम्परेचर एन्ड प्रेसर, for all values of temperature and pressure, for all values of temperature and pressure, for all values of temperature and pressure, and also which obeys the ideal gas equation, obeys the equation of state or ideal gas
इक्वेसन ओके यस्तो खालको ग्यास हो जसले चाहिँ बोयल्स ल पनि बोयल्स ल चार्ल्स एभोगाड्रोस ल पनि ठिकै मानिन्छ र आइडियल ग्यास अफ इक्वेसनलाई पनि ओबे गर्छ द्याट विल बी देयर ओके पिभी इज इक्वल्स टु एनआरटी भन्छ एन मिन्स कन्स्टेन्ट ओके यो एकछिनबाट पढ्ने छौँ यसको आइडियल ग्यासको यो इक्वेसन आइडियल ग्यासको इक्वेसन के हो आइडियल ग्यासको इक्वेसन न एभोगाड्रोस ल भन्ने के बुझिन्छ एभोगाड्रोसको स्टेटमेन्ट हेरौँ ल स्टेट STATEMENT एभोगाड्रोसको स्टेटमेन्टले के भन्नुहुन्छ अन्डर द सेम कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर अन्डर द सेम condition of temperature and pressure under the same condition of temperature and pressure equal volumes of all gases contain same number of molecule यस्तो खालको कन्डिसन अन्डर द सेम कन्डिसन कस्तो कन्डिसन टेम्परेचर र प्रेसरको एउटा कन्डिसन हुन्छ जहाँ चाहिँ सोके इक्वल भोल्युम अफ अल ग्यासेस इक्वल जति पनि भोल्युम दिएको हुन्छ यो ग्यासको सबैको चाहिँ के हुन्छ सेम नम्बर अफ मोलिक्युल सपोज CO2 H2 नाइट्रोजन ओके कुनै पनि इक्वल भोल्युम सेम कन्डिसन अफ प्रेसर या टेम्परेचर दियो भने यिनीहरुको के हुन्छ जति भोल्युम दिएको छ ओके कति दिएको छ भोल्युम जति दिएको छ त्यसको के हुन्छ सेम नम्बर अफ मोलिक्युल हुन्छ भन्दैछ ओके अकॉर्डिङ टु एभोगाड्रोस स्टेटमेन्ट नाउ यु हैव टु रिमेम्बर एभोगाड्रोस नम्बर 6.022 into 10 to the power 23 this is Avogadro's number okay Avogadro's number okay combination गरिदिन्छु okay now combining यो निकाल्नको लागि ओके आइडियल ग्यास रिएक्सन कसरी निक्लिन्छ यो चाहिँ कसरी ओबे गर्छ भन्दा ओके यो सबै कम्बिनेसन भएर एक्चुअली ओके त्यो कसरी भन्दा चाहिँ हेर्नु ल आइडियल ग्यास भन्नाले जसले चार्ल्स ल बोयल्स ल यो सब भन्छ एन्ड ओबेज द आइडियल ग्यास इक्वेसन ओके नाउ कम्बाइनिङ बोयल्स ल यो चार्ल्स ल यो एभोगाड्रोस ल के हुन्छ ओके बोयल्स लले के भन्दैछ V varies as 1/T चार्ल्स ले भन्दैछ V varies as T एभोगाड्रोस ले के भन्दैछ भोल्युम varies as number of moles number of molecule okay combination by compound variation V varies as n 1/P V varies as n into T by P n into T by P okay where P and T and n are the n may be vary अब यो पनि जति पनि हुन्छ P T n जति पनि हुन सक्छ okay if we put constant okay R molar gas constant okay so यहाँ के भन्छ PV is equals to nRT देख्नुभयो आइडियल ग्यास रिएक्सन ओके कम्बाइनिङ ये हो आइडियल ग्यास इक्वेसन अघि किन अचानक त्यहाँनिर लेख्यो भन्दा चाहिँ आइडियल ग्यासले चाहिँ दिस ओबेस ओके ओबेस बोयल्स ल चार्ल्स ल एन्ड एभोगाड्रोस ल आइडियल ग्यास एक्चुअली ओबेस चार्ल्स ल बोयल्स ल एन्ड एभोगाड्रोस ल नाउ if we look into numerical problems okay numerical problem कस्तो खालको आउन सक्छ भन्दा चाहिँ एउटा numerical problem गराइदिन्छु then after I will close this class okay excuse me the volume of 1 gram more of oxygen mass the volume of 1 mole of oxygen gas oxygen is कति छ 22400 milliliter
22400 milliliter at pressure 76 760 standard temperature. Calculate the temperature of the gas. Calculate the temperature of the gas. Okay, sometimes के हुन्छ R भनेको के भने त्यो मोलर ग्यास कन्स्टेन्ट. ओके, यसको भ्यालु दिएको हुन्छ, यसको यहाँ 0.082 मोल, अच्छा 0.082 लिटर एटमोस्फेरिक प्रेसर कतिमा मोल इन्भर्स एन्ड केल्भिन इन्भर्स. Okay, now we know that we know that 1 mole of an ideal gas, actually P is equals to 760 mm दिएको छ हैन. That is 1 atmospheric pressure हो नि त. हामी पहिला पढेको थियो नि, 1 atmospheric pressure equals to 760 77.6 76 point कति भनेर पढेको थियो नि, यही हो. ओके, now volume दिएको छ 22400 milliliter. We have to convert into liter, 22.4 liter. Now R equals to 0.082 L atomic pressure, that is mole inverse and Kelvin inverse. Inverse भनेको यहाँ मुनिपट्टि बस्छ actually, mole र Kelvin, but we don't write it here, so inverse माथि लगेको. Okay, we know that PV is equals to nRT. यहाँबाट T निकाल्दा PV and number of moles we will 1 नै हो. ओके, यहाँबाट लेखिदिन्छु. We know from ideal gas equation for 1 mole of an ideal gas चाहिँ यही हो. ओके, प्रेसर यति हुन्छ, यसको भोल्युम यसको चाहिँ 1 mole of 1 atmosphere मा 22.4 liter 1 mole of gas. That is we don't have to write n. Okay, n भनेको 1. Okay, यहाँबाट पाउँछौँ T is equals to PV by R, that is T is equals to pressure कति छ 1 atmospheric pressure at 22.4 liter divided by 0.082. यो डाइरेक्ट केल्भिन मा निस्किन्छ. ओके, 273.17 K. So if we into temperature Celsius मा चाहियो भने 273.17 minus 273, that is 0.17 degree Celsius. Okay, यहाँ खोज्नु. यो लिटर हो, यो लिटर कहाँ थियो लिटर. Don't write it down. Okay, mole inverse Kelvin inverse, mole cancel हुन्छ, milliliter mole. Okay, for 1 mole. ओके, यो 1 mole पनि क्यान्सल हुन्छ, मोल मुनि थियो त्यो पनि क्यान्सल हुन्छ. ओके, एटमोस्फियरिक प्रेसरले गर्दा 1 atm 1 atm यो पनि क्यान्सल हुन्छ. इफ यु डोन्ट अन्डरस्ट्यान्ड हियर कसरी डाइरेक्ट के आयो भन्दा चाहिँ यहाँ हेर्नु ल. T is equals to PV is equals to nRT थियो नि त, यहाँ nRT. n को जग्गामा हामीले के लेख्दियौ, n नै लेख्दियौ. एकछिन ल, n भनेको 1 मोल, P भनेको कति छ 1 atmospheric pressure, भोल्युम भनेको 22.4 लिटर. अब यो भनेको कति छ 0.082 लिटर एटमोस्फेरिक प्रेसर मोल केल्भिन. ओके, मोल इन्भर्स केल्भिन इन्भर्स. ओके, मोल इन्भर्स केल्भिन इन्भर्स. लिटर क्यान्सल, एटोमिक क्यान्सल. ओके, we convert mole to 1 mole. Mole inverse हैन, mole cancel गरिदिनु. Then after we will Kelvin inverse Kelvin माथि चढाइदिन्छ. ओके, we will submit it to माथि चढाउँछ. ओके, इन्भर्स हो, त्यसैले माथि चढाएर we will solve it like that. यहाँनिर चाहिँ आउँछ डाइरेक्ट यति आउँछ. ओके, so we don't write n हामीलाई चाहिएको छैन, त्यही कारण T is equals to P छ हाम्रोमा 1, भोल्युम छ 22.4 लिटर, यो छ 0.082. ओके, सो यहाँबाट टेम्परेचर यति. सो अलिकति अर्को टपिक चाहिँ यहाँनिर एउटा अगाडि छुट्टेकोमा मोलार भोल्युम. ओके, मोलार भोल्युम यसरी सल्भ गर्न सक्नुहुन्छ. ओके, नाउ मोलार भोल्युम, सो गो इन्टु मोलार भोल्युम.
molar volume. The volume occupied by 1 gram molecule of any gaseous substance. Volume occupied by 1 gram molecule of any gas at fixed temperature and pressure. At fixed temperature and pressure. Okay. A molecular mass कसरी कन्भर्ट गर्न सक्छ? मोलिकुलर मास कसरी क्याल्कुलेट गर्न सक्छ? सपोज वाटर को मोलिकुलर मास निकाल्नु पर्यो H2O. यसको हुन्छ मोलिकुलर मास कन्सिडर गर्दा यसको 1 into 2 plus 16 that is 18. Okay, यसरी नै नाइट्रोजन N2 28 यसरी क्याल्कुलेट गर्न सक्छ. ओके, यो भयो मोलार भोल्युम एन्ड मोलिकुलर मास. ओके, मोलार भोल्युम एन्ड मोलिकुलर मास. ओके, मोलिकुलर नम्बर यसरी हेरेर क्याल्कुलेट गर्न सक्छ. ओके, एन्ड दिस वाज फर टुडे. यतिमै राख्छौँ. अन्त यही मोलिकुलर मास क्याल्कुलेट गर्दै गर्दै हामी नेक्स्ट च्याप्टर केमिकल क्याल्कुलेसन सबै सल्भ गर्नेछौँ. ओके, केमिकल क्याल्कुलेसन सबै नै सल्भ गर्नेछौँ. ओके, सिन्स वी डोन्ट ह्याभ मच टाइम, त्यही कारण हामी अलिकति कभर गर्ने हिसाबले नै जान्दैछौँ अलिकति फास्टली. एन्ड इन बिट्विन दिस है तपाईँहरूलाई अघि पनि भने कुनै पनि टपिक है म्याथको या रिजनिङको या जिकेको या तपाईँहरूलाई अलिकति बनाइदियो हुन्थ्यो भन्ने खालको लाग्छ भने इफ यु आर एटेम्प्टिङ सर्भिस कमिसन र एसएससीको इक्जामहरू बस्नुहुँदैछ भने या कसैको इक्जाम बस्नुहुँदैछ भने वी विल ट्राई टु फुलफिल द्याट निड अल्सो. ओके, हामी त्यो पनि पुरा गर्नेछौँ. ओके, हवस् त त्यति भन्दै हाम्रो क्लास यहीँ म एन्ड गर्न चाहन्छु. थ्याङ्क यू सो मच फर जोइनिङ विथ अस. गुड नाइट एभ्रिबडी.